नमस्कार दर्शकवृन्द, म तपाईहरु समक्ष आज यसरी पुनः अपडेटहरु लिएर आएको छु र तपाईहरुलाई म विशेष गरेर आज यस मंगपु सिन्कोना अस्पताल परिसरमा जुन COVID-19 को भ्याक्सिन कार्यक्रम सम्पन्न भइरहेको छ म यहीको अपडेटहरु लिएर तपाईहरु समक्ष आएको छु र विशेष गरेर यहाँ जुन 22 मार्च को दिन जुन डोज पहिलो डोज लगाएका थिए उनीहरुको निम्ति सेकेन्ड डोज को यहाँ प्रबन्ध भइरहेको छ र त्यस बेला फर्स्ट डोज लगाउनेहरुले आज सेकेन्ड डोज लगाउने भनेर नै यहाँनिर यो एउटा COVID-19 को भ्याक्सिन लगाउने कार्यक्रम सम्पन्न भइरहेको छ र यो सँगै म तपाईलाई एउटा विशेष जानकारी गराउँदछु कि विशेष तपाईहरु जो युवा युवतीहरु हुनुहुन्छ र तपाईका मातापिता अभिभावकहरुले जस्तै पनि यहाँनिर 48 वर्ष उभोका मानिसहरुले खोप लगाइरहेका छन् दुईपल्ट लगाइसकेका छन् कतिले र तपाईहरुको एउटा जिम्मेवारी बन्दछ कि यो खोप लगाएपछि कोरोना लाग्दैन भन्ने होइन र यो खोप लगाएर पनि सतर्कता अपनाउनै पर्ने हुन्छ र तपाईहरुले आफ्नो अभिभावकहरुलाई यस खोप लगाइसकेपछि पनि जथाभावी बिना सुरक्षा हिँड्न नदिने अपील गर्दछु र यही कुराहरु यही जानकारीहरु तपाईहरु आफ्ना छोराछोरीहरुले आफ्ना अभिभावकहरुलाई यो कुराको जानकारी दिलाउन आवश्यक बन्दछ किनभने ज्यादातर मानिसहरु यस खोप लगाएपछि यस भ्याक्सिन लगाएपछि कोरोनाको भ्याक्सिन अब हामीलाई कोरोना लाग्दैन भन्ने जस्तो एउटा मानसिकता राखेको कारणले गर्दाखेरि भोलिको दिनमा असुविधा हुने एउटा सम्भावना बढी देखेको कारणले गर्दा तपाईहरु जो जति पनि युवा युवतीहरु हुनुहुन्छ तपाईहरुले आफ्नो अभिभावकहरुलाई यस बारेमा पनि जानकारी गराइदिने अपील गर्दै म तपाईहरुलाई यहाँनिर कस्तो प्रकारले सम्पन्न भइरहेको छ यो यसको जानकारी म दिएर जानेछु दर्शकवृन्द यहाँ तपाईहरु समक्ष यो तस्बिर यो दृश्यहरु तपाईहरुसम्म म राखिरहेको छु यहाँ सम्पन्न भइरहेको छ COVID-19 विरुद्धको भ्याक्सिन लगाउने कार्य दोस्रो डोज लगाउने कार्य सम्पन्न भइरहेको छ भने तपाईहरु देखिरहनु भएको छ मानिसहरु भेला भएर आफ्नो पालो पर्खिने होड़ बाजी यहाँ चलिरहेको छ भने त्यसको साथै जुन महामारीको समयमा एउटा सामाजिक अथवा व्यक्तिगत दूरत्व राख्न पर्ने जुन अनिवार्यता छ यसको पनि सठिक पालन नभइरहेको पनि यहाँ प्राय देखिरहेको छौ तै पनि यहाँका सुरक्षाकर्मीहरु साथै केही भोलिन्टियर्सहरुले यसलाई साम्य पार्ने व्यवस्थित पार्ने कोसिसहरु पनि चलिरहेको छ एकतिर यस भ्याक्सिनको निम्ति जुन नाम दर्ता गरिने अनि अन्य कागजी औपचारिकता पुरा गरेपछि यहाँनिर मानिसहरू खोप लगाउनको निम्ति भ्याक्सिन लगाउनका निम्ति यहाँ लाइनबद्ध भएर बसिरहेका छन् र पालेपालो गरेर आफ्नो समय आफ्नो पालो पर्खिने क्रममा पनि यहाँनिर देखिरहेका छौँ र दर्शकवृन्द तपाईँहरू समक्ष मैले यहाँनिर राखिने रहेको छु कि यो तस्बिरहरू यो दृश्यहरू मङ्पु सिन्कोना अस्पताल अगाडि जहाँनिर मानिसहरूले आफ्नो सुरक्षाको निम्ति अहिले जुन वैश्विक महामारी कोरोना भाइरसको सङ्क्रमणको दोस्रो वेब दिन प्रतिदिन बढ्दै गइरहेको अवस्थामा आफूलाई सुरक्षित राख्ने होडमा यसरी भ्याक्सिन लगाउन जुटिरहेका छन् आफूलाई सुरक्षित राख्न जुटिरहेका छन् भने तैपनि यो अवस्थामा यस बेला यसरी भिड जमाउन नहुने नै हो र हामी सम्पूर्णलाई यही अपिल गर्न चाहन्छौँ कि यो भ्याक्सिन लगाउने कार्य मात्र नभएर अन्य कुनै पनि रासिन पानी सौदापात बजारपात विभिन्न कार्यक्रमहरूतिर विभिन्न स्थानहरूमा आफैले आफू बुझेर पनि केही सामाजिक दूरत्वलाई कायम राख्दै आफैलाई सुरक्षित राख्न अनिवार्य रहेको हामी जानकारी गराउँदै अपिल पनि गर्न चाहन्छौँ कि तपाईँहरूले यसरी भिडभाडमा यसरी आफैलाई झनै खतरामा नराखिदिने हामी अपिल गर्छौँ कमसेकममा पनि तपाईँहरूले आफै एउटा सतर्कता अप्नाएर सुरक्षित बस्न सके
तपाईं हामी सबैको सुरक्षा हुने थियो भन्ने तपाईंलाई ज्ञात गराउँदै अपील पनि गर्दछौं। र दर्शकवृन्द, यहाँनिर भइरहेको छ कि कोभिड 19 विरुद्धको भ्याक्सिनेसन कार्यक्रम, र यहाँनिर दोस्रो खोप लगाउने जसले 22 मार्चको दिन पहिलो डोज लगाएका थिए भने यो दोस्रो डोजको निम्ति मानिसहरू यसरी यहाँ रेजिस्ट्रेसन गर्नको निम्ति उभिरहेका छन् भने अर्कोतिर खोप लगाउनको निम्ति पनि मानिसहरू पालैपालो पर्खेर बसिरहेका छन्। र अहिलेलाई म तपाईँहरूदेखि यही सानो अपडेट दिएर म बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला मङ्पु न्युज। धन्यवाद।